Hello everyone, welcome to the online school. आज हामी स्टुडेन्ट बुक को युनिट 5 मा रहेको एक्सरसाइज 5.6 पढ्न लागेको छौं। यो पेज नम्बर 32 मा छ। हेर्नुस् त, यहाँनिर पास्ट इभेन्ट को बारेमा हामी डिस्क्राइब गर्नुपर्ने छ, जुन हामीले प्यासिभ भोइस मा लेख्छौं। सुरुमा हामीलाई प्रेजेन्टेसन एन्ड प्र्याक्टिस भनेर दिएको छ है। एउटा बक्स भित्र हामीलाई केही लेखेर दिएको छ, इल्गर सिम्फनी नम्बर 1 भनेर। हेर्नुस् त, यहाँ हामीलाई डिटेलमा दिएको छ है। अब त्योदेखि तल पढ्नुस्। दिस इज एन एन्ट्री इन अ रेकर्ड क्याटलग। इट टेल्स यु दैट द सिम्फनी वाज कम्पोज्ड बाय इल्गर, दैट द orchestra was conducted by George Solti, and that the record was made in 1972. What does it tell you? यो 1972 मा इल्गरले कम्पोज गरेको संगीत हो। यसलाई जियोर्ज सोल्टी सांगीतिक समूहले चाहिँ प्रस्तुत गर्न लागेको छ हैन। यहाँ माथि दिएको बक्समा छ नि, त्यो इन्फर्मेसनको आधारमा हामीले यसको बारेमा डिटेलमा लेख्नु पर्ने छ। यो एउटा इन्ट्री क्याटलग हो। यसलाई हेरेर हामीले यो संगीतको बारेमा अझ लामो गरेर डिटेलमा भन्नुपर्छ। अब हामी सुरु गर्छौं यसलाई। यो के भनेको त, यो संगीत के हो भनेर हामी डिटेल गर्छौं। हेर्नुस् त, मोर देन दैट भन्नाले यहाँनिर भएको भन्दा थप कुरा हामी लेख्दै छौं है। द रेकर्ड सेज दैट द सिम्फनी वाज प्लेड बाय लन्डन फिलहार्मोनिक orchestra produced by Decca, that was performed in flat OP.55। यो हामीलाई क्वेशनमा नै दिइसकेको छ। यसले के भन्दैछ त भन्दाखेरि, यो रेकर्डले भन्छ सिम्फनी चाहिँ लन्डन फिलहार्मोनिक orchestraले, यसलाई फेरि सुन्नु होला। रेकर्ड अनुसार यो सिम्फनीलाई चाहिँ डिकाले प्रस्तुत गर्दैछ हैन। यो चाहिँ प्रोड्युस गरेको चाहिँ डिकाले हो। यो कहाँ भयो त, लन्डन फिलहार्मोनिक orchestra-मा। यसमा याद गर्नुस्, इल्गरले चाहिँ आफू लेख्यो, संगीत बनायो हैन। अब यसलाई प्रस्तुत चाहिँ जियोर्ज सोल्टी सांगीतिक समूहले गर्दैछ। यो फ्ल्याट अपोजिट 55 मा भएको। त्यो सँगसँगै अब हामीसँग छ, नाउ लुक एट दिस अदर पीसेस अफ इन्फर्मेसन एन्ड से। हामीलाई इन्फर्मेसनको केही पिसेस दिएको छ। अब हामीले त्यो हेरेर क्वेशनको सोलुसन गर्नुपर्छ। नम्बर 1, वेयर यु माइट फाइन्ड देम। अब हामीले त्यो चाहिँ कहाँ पाउन सक्छौं त। हामीलाई यहाँ बक्समा अलग अलग कुराहरू दिएको छ। अब हामी सुरु गर्छौं सनफ्लावर्स बाई भ्यान जोगबाट। हामीलाई यो जुन दिएको छ नि, सनफ्लावर्स बाई भेन जोग भनेर दिएको छ। यसको अर्थ चाहिँ भेन जोगले सनफ्लावर लेखेको। यसको बारेमा हामीलाई थाहा भएको अलिकति कुरा मेन्सन गर्नुपर्ने छ। यो तपाईले 1 लाइन 2 लाइनमा लेख्न सक्नुहुन्छ। यो तपाईले प्यासिभ भोइसमा लेख्नुहुन्छ। प्यासिभ भोइस त हामीले अगाडि पनि गरिसकेको छौं। यदि गर्नु भएको छैन भने तपाईले प्रिभियस भिडियोमा हेर्न सक्नुहुन्छ। अब हामी सुरु गर्छौं ए नम्बरबाट। सनफ्लावर्स। हामीले सनफ्लावर्सलाई बोल्ड लेटरमा लेखेको छौं। अब हेर्नुस्, सनफ्लावर्स आर पेन्टेड बाय भ्यान जोग। यो चाहिँ एउटा पेन्टिङ हो। वी माइट फाइन्ड देम इन एन आर्ट ग्यालरी। हामीलाई ठ्याक्क थाहा छैन नि त यो के हो भनेर है। त्यही भएर सनफ्लावर्स बाई भेन जोग मात्रै भनेको छ। अब तपाईले यसलाई यो चाहिँ म्युजिक हो भनेर डिस्क्राइब गरिदिनु भए पनि हुन्छ, अथवा यो कुनै आर्टिकल हो भनेर तपाईलाई मन लागेको त्यो लेख्न सक्नुहुन्छ। तर यसको बारेमा अलिकति भए पनि खुल्ने गरेको इन्फर्मेसन चाहिँ दिनु पर्यो। जस्तै यो कसले लेखेको हो र हामीले यसलाई कहाँ पाउन सक्छौं, अथवा यो कहिले बनाइएको थियो, यो कहिले गरिएको थियो, यसको बारेमा चाहिँ तपाईले लेख्नुपर्छ। अब दोस्रोमा छ
Roman earrings bracket circa 180 भनेको छ। अब हामी यसको बारेमा इन्फर्मेसन दिन्छौं। Roman earrings can be found in fancy shop which was in fashion in 100 AD। अब त्यसै गरेर Anna Karenina Karenina English translation by Rosemary Ilmon भनेको छ। यो भनेको पक्कै पनि कुनै नोभल अथवा राइटिङ सँग रिलेटेड हुन्छ है। अब मैले यसलाई इट पनि भन्न सक्छु। It can be found in a bookshop which was translated by Rosemary Edmonds। अब डी नम्बरमा हेर्नुस्। Caxton's painting press can be found in press which was invented in 1476। अब ई नम्बरमा छ Notes St. George is a kind of wine which can be found in a wine shop and it was made in 1975। अब अर्को छ To the unknown soldier। It is a letter of an unknown soldier who was born in 1914 and died in 1918। अब जी नम्बरमा छ plum tomatoes। Plum tomatoes might be found in a vendor। यसमा भेन्डर भनेको चाहिँ साग सब्जी तरकारी किन्ने ठाउँ which is produced in Italy। यस नम्बर अर्को छ birthplace of William Shakespeare।
It might be a biography of William Shakespeare, who was born in 1564 and died in 1616. अब त्यसै गरी हामीसँग आई नम्बरमा छ Williamson College. It might be a famous college in Italy whose founder was Lord Williamson, जो फाउन्डर चाहिँ थिए लर्ड विलियमसन. अब हामीसँग लास्टमा छ डफ एन्ड जोन्स फिलिङ्स ब्र्याकेट कप 1980. Duff and Jones might be a play which shares the feeling of couples, and it was performed in performed by CUP in 1980. तपाईहरुलाई फरक ढंगले लेख्न मन लाग्यो भने तपाई आफ्नो इच्छा अनुसार लेख्न सक्नुहुन्छ. हामी राइटिङ स्टार्ट गर्छौं. हेर्नुस् त यहाँ छ वर्क इन ग्रुप्स. Look at the picture below which shows the history of Canmore Castle. Number 1. Say what happened at the each stage of history. हामीले चाहिँ यो फिगरमा हेरेर बताउनु पर्ने छ यहाँ के भएको छ त. यो सबै हिस्ट्रीको बारेमा हो. हाम्रो फिगरमा हेर्नुस् त फर्स्ट फिगरमा के देख्छ 15th सेन्चुरी भनेर देख्छ. यो चाहिँ तपाईले ख्याल गर्नु होला क्यानमोर क्यासल हो है. यो चाहिँ एउटा बिल्डिङको नाम क्यानमोर क्यासल भनेको जुन चाहिँ जोनले बनाएको है. यो 15th सेन्चुरीमा यसलाई बनाइयो. हामीले यहाँनेरि it was built in 15th century. अब सेकेन्ड फिगरमा 1633 भनेर दिएको छ. त्यहाँ हेर्नुस् त धुवाहरू निक्लेको जस्तो देखिरहेछ. पहिले त्यस्तो राम्रो गरेर बनाएको अहिले त यहाँनेरि कस्तो बिग्रेको जस्तो देखेको छ. भनेपछि यसमा चाहिँ आगो लागि भएर यो क्यानमोर क्यासल जल्यो है. भनेपछि हामीले लेख्छौं it was destroyed by fire in 1633. अब त्यसै गरेर तपाईले थर्ड फिगरमा हेर्नुस्. त्यसमा के भएको छ 1660s मा हेर्नुस् त फेरि त्यहाँनेरि रुखहरू पनि पलाइराछ हैन. अनि फेरि अर्को नयाँ बिल्डिङ बनायो. अब 1660s को अन्त्यतिर चाहिँ उसले फेरि नयाँ बिल्डिङ बनाएछ. हामी लेख्छौं it was rebuilt again in the decade भनेको दशक हो of
1660s। अब त्यसै गरेर फोर्थ फिगरमा हेर्नुस् त 18th सेन्चुरी। अब यसलाई त झन राम्रो बनाएको छ, झन आकर्षक बनाएको छ। त्यहाँ अगाडि फाउन्टेन जस्तो पनि छ है, त्यहाँनिर त्यो शालिग जस्तो पनि छ नि, हेर्नुस् त उसले अरू अरू कुराहरू राखेर झन त्यसलाई राम्रो बनाएछ। अनि त्यसको वरिपरि चाहिँ हामीले देख्दाखेरि नयाँ घरहरू पनि बने जस्तो छ। अब हामी लेख्छौँ इट वाज मेड मोर ब्युटिफुल and some house अथवा houses were made around it। फोर्थ फिगरमा हेर्दाखेरि 1920s मा, फिफ्थ फिगरमा हेर्नुस् त यसमा चाहिँ उसले कम्पाउन्ड बारेछ, तारहरू बारेर उसले आफ्नो कम्पाउन्ड बनाएछ। यति चाहिँ यो मेरो आफ्नो जग्गा भनेर उसले आफ्नो बनायो, आफ्नो कम्पाउन्ड। सो इट वाज कम्पाउन्डेड भन्छौँ हामी। उसले कम्पाउन्ड बार्यो। अब अर्को फिगरमा 1950 मा हेर्नुस् त त्यहाँनिर अझ रमाइलो रमाइलो कुराहरू राखेर उसले यहाँनिर चाहिँ एकदम सोफिस्टिकेटेड जस्तो बनाएको छ। सो इट वाज मेड मोर सोफिस्टिकेटेड। सोफिस्टिकेटेड एन्ड मेड फर दी पब्लिक। यो चाहिँ पब्लिकको लागि भनेर पनि बनाइयो, जुन चाहिँ 10 बजेदेखि 5 बजेसम्म खुल्ला हुन्थ्यो। अब 1964 मा चाहिँ उसले यो कानमोर क्यास्टललाई सेलमा राखेछ। इट वाज केप्ट फर सेल। अब 1968 मा चाहिँ यो बिल्डिङ जुन छ नि कानमोर क्यासल, यो चाहिँ क्याम्ब्रिज युनिभर्सिटीले किन्यो है। अनि किनेपछि उसले आफ्नो नाम दियो। इट वाज बट बाय क्याम्ब्रिज युनिभर्सिटी and named it University or Cambridge Institute of Language। अब क्वेशन नम्बर 2 मा हेर्नुस् त राइट अ हिस्ट्री अफ कानमोर क्यासल, युज द फलोइङ इन्फर्मेसन इन ए डिटेल अफ योर ओन भनेको छ। यहाँ हामीले जुन जुन पोइन्ट्स लेखेको छौँ तपाईले त्यसैलाई इलाबोरेट गरिदिन सक्नुहुन्छ, किनकि हामीले यसको बारेमा डिटेल यो पोइन्ट्समा नै बताइदिसकेको छौँ। अब यो चाहिँ तपाईले आफै गर्न सक्नुहुन्छ, हामीले यसलाई पोइन्ट वाइज लेखेको छौँ, तपाईले यसैलाई प्याराग्राफमा बनाउनु होला। अब पेज नम्बर 34 मा एक्सरसाइज 5.7 छ। यसले भन्छ टेस्ट योर मेमोरिज। यो चाहिँ क्विजको लागि बनाएको क्वेसन रहेछ। क्यान यु एन्सर दिस क्वेसन्स? तपाईले यो क्वेसनको एन्सर गर्न सक्नुहुन्छ भनेर सोधिरहेछ। यो चाहिँ तपाईलाई प्र्याक्टिसको लागि गराइएको हो। नम्बर 1 मा छ क्वेसन व्हाट ह्यापन इन रोम अन 14th मार्च 44 BC भन्ने छ। 14th मार्च 44 BC मा चाहिँ रोममा के भयो त? यो चाहिँ तपाईलाई अगाडिको एक्सरसाइजसँग रिलेटेड क्वेसन हैन, यो तपाईले आफै छुट्टै थाहा पाउनको लागि दिएको। तपाईले यसको लागि इन्साइक्लोपेडिया युज गर्न सक्नुहुन्छ। इन्साइक्लोपेडिया भनेको जहाँ
सबै कुराको बारेमा इन्फर्मेसन दिएको हुन्छ त्यो एउटा बुक हो। अथवा तपाईले इन्टरनेटको एक्सेस छ भने तपाईसँग गुगलको पनि सहायता लिन सक्नुहुन्छ। यो तपाईहरुलाई आफ्नै रमाइलोको लागि गरेको हो, तपाईले आफै एकचोटि यसलाई प्र्याक्टिस गर्नु होला। अब हामी एक्सरसाइज 5.8 मा जान्छौं। यसमा रिडिङ भनेछ। वर्क इन 3 ग्रुप्स, तपाईहरु 3टा समूहमा बसेर गर्नु होला। अहिले त तपाई घरमा बसेर एक्लै गर्ने होला है, त्यही भएर तपाईले एक्लै पनि गर्न सक्नुहुन्छ। फेमस लाइफ्स भनेको प्रसिद्ध मानिसहरु। अब 1 नम्बरमा भनेको छ read your own passage and decide who it is about। तपाईले यो प्यासेज आफैले पढ्ने अनि यो चाहिँ को हो भनेर थाहा पाउनु पर्ने छ है। अब क्वेशन नम्बर 2 मा practice retelling the life story without looking at the passage। तपाईले चाहिँ यो प्यासेजलाई नहेरिकन फेरि अरूलाई भन्ने कोसिस गर्नुपर्ने छ। 3 नम्बरमा from new groups 1A 1B and 1C tell the other the story so that they can guess who it is about। त्यो एकजनाले A भएर अर्कोले B भएर अर्कोले C भएर चाहिँ यहाँनेरि स्टोरी बताउनु पर्ने छ अनि गेस गर्नु पर्ने छ को त भनेर। यसलाई ग्रुप A ग्रुप B र ग्रुप C मा डिभाइड गरेको छ। ग्रुप A ले भन्छ he was born in United States at the turn of the century। उ चाहिँ युनाइटेड स्टेटमा जन्मिएको थियो। एज अ यङ मैन he was very active and spent a lot of time hunting and fishing। उ चाहिँ जवानीमा एकदमै एक्टिभ थियो है, अनि उसले चाहिँ आफ्नो धेरै समय हन्टिङ र फिशिङ भनेको शिकार मार्न र माछा मार्नमा बितायो। He started working as journalist but during the First World War he was an ambulance driver in Italy। उसले चाहिँ पत्रकारको रूपमा काम गर्न थाल्यो, तर पहिलो विश्व युद्धको बेलामा ऊ इटालीमा एम्बुलेन्स चालक थियो। Where he was badly wounded in 1971। 1971 मा चाहिँ उसलाई गहिरो चोट लाग्यो, ऊ घाइते भयो। After fighting in Spanish Civil War, Spanish Civil War मा उसले युद्ध गरे पछाडि he worked as an army correspondent until 1975। उसले चाहिँ आर्मी करेस्पोन्डेन्ट भएर काम गर्यो 1945 सम्म। When he went to live in Cuba, ऊ त्यति बेला क्युबामा बस्थ्यो। In 1954 he won a Nobel Prize। उसले चाहिँ नोबेल प्राइज पनि जित्यो 1954 मा। He stayed in Cuba until the Castro Revolution in 1958। ऊ क्युबामा कहिलेसम्म बस्यो त भन्दाखेरि जब क्यास्ट्रो रिभोल्युसन भयो 1959 मा। एन्ड देन रिटर्न टु लिभ इन युनाइटेड स्टेट। त्यो पछाडि ऊ फेरि युनाइटेड स्टेट फर्क्यो। ही वाज म्यारिड 4 टाइम्स। उसले 4 पल्टसम्म विवाह गर्यो। एन्ड लेटर इन हिज लाइफ बिकेम फिजिकल्ली एन्ड मेन्टल्ली इल। ऊ चाहिँ मानसिक र शारीरिक रूपमा अशक्त भयो। On 2 जुलाई 1961 he committed suicide। उसले चाहिँ 2 जुलाई 1961 मा आत्महत्या गर्यो। अब बी ले भन्छ she was born into a wealthy family in Philadelphia in 1913। उनी चाहिँ यो फेरि अर्कै स्टोरी हो है। उनी चाहिँ फिलाडेल्फियामा 1930 मा जन्मिन्। उनी एउटा वेल्दी फ्यामिलीमा सम्पन्न परिवारमा जन्मिन्। and she had her first part on the stage when she was 12 years old। उनी 12 वर्षको उमेरमा हुँदा उनले पहिलो प्रस्तुति स्टेजमा गरेकी थिइन्। 5 years later, after visiting Europe with her family, she was admitted to the American Academy of Dramatic Arts in New York। 5 वर्षपछि उनले युरोप उसको परिवारसँग घुम्दाखेरि अमेरिकन एकाडेमी अफ ड्रामाटिक आर्ट जुन न्युयोर्कमा छ त्यसमा एडमिट गरिन्, भर्ना भइन् हैन।
While she was there, she did some modeling and TV commercial to earn some extra money. उनले अन्य पैसा कमाउनको लागि अब आफ्नो पकेट खर्च बनाउनको लागि चाहिँ मोडलिङ पनि गरिन् र टिभीमा कमर्सियल एड पनि गर्ने गरिन्. She first appeared on Broadway in 1949. सुरुमा चाहिँ उनी ब्रोडवेमा देखा परिन्. In 1951, after appearing in several plays on the stage and on TV, 1951 मा पछि चाहिँ उनले स्टेजमा अनेकौं नाटकहरू खेलिन् र उनी टिभीमा पनि आइन्. She played the hero's wife in the film. उनले चाहिँ नायकको पत्नी भएर हाई नून भन्ने फिल्ममा खेलिन्. She then had a star role in two Alfred Hitchcock film. उनले चाहिँ अल्फ्रेड हिचकक फिल्ममा पनि रोल गर्न थालिन्. And later won an Oscar for her role in The Country Girl. The Country Girl भन्ने फिल्ममा उनले अभिनय गर्दाखेरि अस्कार अवार्ड पनि पाइन्. In April 1956, she left Hollywood. उनले चाहिँ 1956 मा हलिउड छोडिन् and got married. त्यसपछि उनले विवाह गरिन्. उनको 1957 मा छोरी जन्मिन्, followed by a son 14 months later. छोरी जन्मेको 14 महिना पछाडि फेरि उनले छोरालाई जन्म दिन् अनि फेरि 1965 मा उनको अर्को दोस्रो छोरी जन्मिन्. She lived in Monaco until her death in 1982. उनी 1982 मा चाहिँ मरिन्. त्यति बेला उनी मोनाकोमा बस्ने गर्थिन्. हामीले पढेको ग्रुप ए र ग्रुप बी अलग अलग स्टोरी हो. त्यस्तै गरेर ग्रुप सी मा छ. She was born in September 1890 in Turkey, in the southwest of England. इङ्ल्यान्डको साउथ वेमा टर्की भन्ने ठाउँमा उनी सेप्टेम्बर 1890 मा जन्मिन्. उनले 1914 मा विवाह गरिन्, जस्ट बिफोर द बिगिनिङ अफ द फर्स्ट वर्ल्ड वार. त्यसमा फर्स्ट वर्ल्ड वार चाहिँ थोरै पछि भयो. यसको मतलब उनले चाहिँ फर्स्ट वर्ल्ड वार हुनुभन्दा अलिकति अगाडि विवाह गरिन्. ड्युरिङ द वार सी वर्कड एज फर्स्ट नर्स. उनले चाहिँ वारको बेलामा पहिलो नर्सको भूमिका निभाइन्. एन्ड देन इन अ हस्पिटल डिस्पेन्सरी वेयर सी लर्न अबाउट द ड्रग्स एन्ड पोइजन. उनले चाहिँ ड्रग्स र पोइजनको बारेमा सिकिन्. हर हस्बेन्ड रिटर्न फ्रम फ्रान्स एट द एन्ड अफ द वार. उसको श्रीमान चाहिँ फ्रान्सबाट फर्किए जब वर्ल्ड वार चाहिँ सकियो. And they had a daughter in 1919. 1919 मा उनको छोरी जन्मिन्. 8 वर्ष पछाडि उनको डिभोर्स भयो जुन 1972 मा थियो. And after 2 or 3 years work, she went on holiday to Baghdad. उनी होलिडेमा गइन्. 2-3 वर्ष पछाडि चाहिँ बिदा मनाउन गइन्. Where she joined a British archaeological expedition. उनले चाहिँ ब्रिटिश आर्कोलोजिकल एक्सपेडिसन जोइन गरिन्. There she met her second husband. त्यहाँ उनको दोस्रो पतिसँग भेट भयो. They traveled back to England together on the Orient Express. Orient Express भन्ने हामी फ्लाइट भनौं. यो फ्लाइटमा चाहिँ उनीहरू सँगै इङ्ल्यान्ड फर्किए अनि त्यहाँनिर उनले विवाह गरिन्. They went on 2 more archaeological expedition in Syria. उनीहरू सिरियामा पनि गए त्यही आर्कियोलोजिकल एक्सपेडिसनको लागि. And during Second World War she again worked in a dispensary. उनले चाहिँ सेकेन्ड वर्ल्ड वारमा पनि डिस्पेन्सरीमा काम गरिन्. After more travel to the Middle East in 1947 and 1949, she and her husband moved back to southwest of England. उनीहरूले चाहिँ मिडल इस्टमा काम गरे पछाडि फेरि साउथ इस्ट अफ इङ्ल्यान्डमा दुवैजना श्रीमान श्रीमती फर्किए. Where she worked until her death in 1976. उनले चाहिँ आफू
अन्तिम साससम्म काम गरिन्। In 1971, she was made a dam of the British Empire. 1971 मा चाहिँ उनलाई ब्रिटिस इम्पायरको ड्याम बनाइयो। अब त्यसै गरेर हामीसँग अन्तिममा छ राइटिङ। राइट अ सिमिलर प्याराग्राफ अबाउट योरसेल्फ। यो चाहिँ तपाईले आफ्नो बारेमा आफै लेख्नु पर्नेछ। यो तपाईहरुले आफै गर्न सक्नुहुनेछ। एक्जाम्पलको लागि तपाईले ग्रुप ए, ग्रुप बी र ग्रुप सी गर्न सक्नुहुन्छ है। अब हामी आजलाई यही टुङ्ग्याएर अर्को भिडियोमा हामी वर्कबुकको युनिट 5 गर्नेछौँ। त्यतिन्जेलसम्मको लागि स्वस्थ रहनु होला, हाँस्नु होला, बस्नु होला। बाइ बाइ।